नमस्कार, ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा म विवश बुढाथोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। सुन्दा तपाईँलाई सामान्य जस्तो लाग्ला, तर यी सामान्य कुराभित्र पनि हाम्रो देशको अस्मिता लुटिँदैछ। हाम्रो देशको स्वाभिमानमा आँच आउने काम भारतीय पक्षबाट भइरहेको छ। त्यसैले यो समाचार जतिसक्दो सेयर गरेर धेरै नेपाली समक्ष पुर्याउनुहुनेछ र सरकारका अभियन्ताका बहिराकानसम्म पनि पुर्याउनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। दार्जुलाको घटना सेलाउन नपाउँदै फेरि मोरङमा भारतीय एसएसबीले बन्दुक तिर्स्याएर एउटा जघन्य दादागिरी देखाएको छ र स्थानीयवासीलाई नाला निर्माण गरी गोली ठोक्ने चेतावनी पनि दिएको छ। एकैछिन यो छोटो रिपोर्ट हेर्नुहोस् है त। नेपाल भारत सीमा जोगबनी विराटनगर 17 इस्लामपुर नेपाली भूमिमा निर्माण गर्न लागिएको नालामा हस्तक्षेप गरेर भारतीय सुरक्षाकर्मीले रोक लगाएको छ। भारतीय बजार जोगबनीबाट बगेर आएको पानी वर्षायाममा सो स्थानमा डुबानमा पर्ने खतरा देखिएपछि पानी निकासका लागि निर्माण गर्न लागिएको नाला भारतीय प्रहरी सुरक्षा बल एसएसबीको अवरोधका कारण रोकिएको हो। डुबानबाट जोगाउनको लागि नेपालभित्र इस्लामापुरमा पक्की नाला निर्माण सुरु गर्न नपाउँदै एसएसबीले धाक धम्की दिँदै रोक लगाएको स्थानीयहरूको भनाइरहेको छ। प्रत्येक वर्ष सो स्थानमा डुबान हुने गरेकाले आफूहरूले त्यस्तो खतरा उत्पन्न नहोस् भनी पानी निकास गर्नको लागि नाला बनाउन लागेको उनीहरूले बताएका छन्। 200 मिटरको नाला निर्माण गर्न खोज्दा एसएसबीले अवरोध गरेको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालय मोरङले छलफलपछि यस विषयलाई टुङ्ग्याउने भनेको थियो, तर अहिलेसम्म केही खबर पाइएको छैन। विराटनगर 17 वडा अध्यक्ष शमीम कमरले बताएका छन्। उनका अनुसार इस्लामापुरमा रहेका 100 घर परिवार वर्षेनी डुबानबाट पीडित हुने गरेका छन्। वर्षायाममा पानी जम्ने भएकाले नाला निर्माण गरेर पानी कटाउन लाग्दा एसएसबीको अवरोधका कारण नाला निर्माण हुन नसकेको उनी बताउँछन्। नेपालबाट पानी निकास गरेर भारततिर डुबाउ गर्न लागेको भनेर एसएसबीले रोकेको भन्दै नाला निर्माण गर्न रोक लगाएको छ भने 10 गजा क्षेत्रमा नाला निर्माण गरेर भारतले मेटरवा नाका, राइस मिल र रामसेवी र इस्लामापुर टोलमा पठाएको छ। नाला निर्माण रोकिएको विषयमा मोरङका प्रमुख जिल्ला अधिकारी कोशहरी निरौलाले भारतीयसँग वार्ता गरेर समस्या समाधान गर्ने प्रतिक्रिया दिएका छन्। हाल विराटनगर 17 र 18 वडामा पर्ने जोगबनी बजारसँग जोडिएको सीमावर्ती बस्तीहरूमा 300 घर परिवारको बसोबास रहेको छ। दार्चुलामा तुइनको तार काटेर जयसिंह धामीको हत्या गरेको खबर सेलाउन नपाउँदै एसएसबीको अर्को दादागिरी जोगबनीमा देखिएको छ।